काठमाडौँ महानगरपालिकाले संघीय र प्रदेश सरकारहरूले सांसदहरूका लागि छुट्याएको बजेट नगर क्षेत्रमा खर्च गर्नु अघि पूर्व सहमति लिनुपर्ने व्यवस्था गरेको छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आगामी आर्थिक वर्षका लागि नगरको नीति तथा कार्यक्रम मार्फत पूर्व अनुमतिको व्यवस्था गरेका हुन् सङ्घ तथा प्रदेशबाट प्राप्त हुने संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रममा महानगरपालिकाको पूर्व सहमति एवं समन्वय बिना छनौट भएका योजना तथा कार्यक्रम बागमती प्रदेश सरकारले सांसदहरूलाई पनि बजेट छुट्याएका छन् संघीय सरकारले एक निर्वाचन क्षेत्रका लागि पाँच करोड र प्रदेशले तीन करोडसम्म छुट्याएका छन् यसअघि सांसदहरूले आफू निकट कार्यकर्ता र सहयोगीहरू परिचालन गरेर योजना छान्ने गरेका थिए काठमाडौँ महानगरले यस पटकदेखि त्यसलाई रोक्ने गरी योजना छनौट र खर्च गर्दा सांसदहरूले आफ्नो सहमति लिनुपर्ने व्यवस्था गरेको हो मेयर शाहले नेतृत्व गरिरहेको काठमाडौँ महानगरपालिकाभित्र प्रतिनिधि सभातर्फ नौ र प्रदेश प्रदेशसभातर्फ बाह्रवटा निर्वाचन क्षेत्र छन् प्रतिनिधि सभा संसदहरूको योजना सङ्घीय सरकारले कार्यान्वयन गर्ने गरेको छ काठमाडौँ महानगरले सांसदहरूको नाममा योजना कार्यान्वयन अघि सहमति लिनुपर्ने व्यवस्था गरेको हो यस्तै काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षको अहिलेसम्मको अवधिमा एक सय तेइस रोपनी सार्वजनिक जग्गा संरक्षण गरेको जनाएको छ सार्वजनिक जग्गा अनाधिकृत प्रयोग भएको जनगुनासो सम्बोधन गर्ने क्रममा काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षमा एक सय तेइस रोपनी सार्वजनिक जग्गा संरक्षण गर्न सफल भएको महानगर प्रमुख बालेन्द्र शाहले बताएका छन् अनुसार एक वर्ष अघि भएको स्थानीय तहको निर्वाचनको समयमा आफूले जारी गरेको घोषणा पत्र अनुसार काम गर्दै जाने क्रममा एक वर्षको अवधिमा उक्त सार्वजनिक जग्गाको संरक्षण गर्न सम्भव भएको हो घोषणा पत्रमा अनुसारको काम गर्ने पुनः प्रतिबद्धता जनाउँदै प्रमुख शाहले नयाँ पार्क निर्माण स्मार्ट सड़क बत्ती जडान फुटपाथमा राखिने गरिएका पसल हटाउने र त्यसको सहज प्रयोगमा ल्याउने काम पनि एक वर्षको अवधिमा भएको सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन् निर्वाचनको बेला भएको घोषणा अनुसार नै शारीरिक तन्दुरुस्ती सतर्कता र भावनात्मक रूपमा स्थिरता कायम राख्ने पार्कको निर्माणको काम उल्लेख्य रूपमा भएको पनि उनले बताएका छन् त्यस्तै एक वर्षकै अवधिमा पच्चीसवटा नयाँ पार्क निर्माण भएको बताइएको छ शहरको सुरक्षा र पैदल यात्रीलाई सहजता प्रश्न गर्नका लागि काठमाडौँ महानगरपालिकाले यस अवधिमा एक हजार सात सय स्मार्ट सडक बत्ती जडान गरेको छ त्यस्तै बयालिस किलोमिटर सडक कालोपत्रे सात किलोमिटर नयाँ ढल निर्माण एक हजार पाँच सय मिटर फुटपाथ निर्माण भएको पनि प्रमुख शाहले जानकारी गराए सार्वजनिक शौचालय र सामुदायिक विद्यालय भवन निर्माण तथा मर्मत पैदल यात्रीको सहजताका लागि सडक किनारामा राखिने फुटपाथ पसल हटाएर यात्रुलाई आवागमन गर्न सहज र सरल बनाइएको छ जसका कारण बानेश्वर बस पार्क लगायतका स्थानमा आवत जावतमा निकै सहज भएको बताइएको छ त्यसै गरी यसै शैक्षिक सत्रदेखि काठमाडौँ का भित्र रहेका सबै सामुदायिक विद्यालयमा पहिलो पटक बुक फ्री फ्राइडे कार्यक्रम सञ्चालन भइरहेको छ भने माध्यमिक तह कक्षा नौदेखि बाह्रसम्म शिक्षामा सिम कार्यक्रम लागू भइसकेको छ